पनि पढिसकेको एउटा राई केटो जो त्यहाँ रिक्रुटर थियो त्यो सुन्दै गयो बियर खाँदै गयो एकदम रिस उठेछ त्यसलाई हामीलाई यस्तो भन्नेतिर ऊ जाँदै मुरमुरी थाम्नै नसकेपछि अन्तमा उसले चार्ज गरिदियो हवाई एपिसोड भनेको चाहिँ त्यो थियो र जस्तो लुगा लगाएका त्यस्तै लुगामा उनीहरूलाई ल्याएर यहाँ एयरपोर्टमा फाल्दियो मलाई लाग्छ तिनीहरूले अहिले पनि न्याय पाएका छैन 111 जना थिए तिनीहरू विस्थापितको विस्थापित नै छन् यो सब कुरा पनि हामीलाई थाहा छैन ब्रुनाईमा के भइरहेछ भन्ने पनि थाहा छैन हाम्रालाई जबमा जहिले पनि यिनीहरूले प्रमोटेड फुली दिँदैनन् डोमिनेट गरेर राख्छ त्यो एक्सप्लोटेसन त छँदैछ साथै डोमिनेट पनि गरेर राख्ने माथिल्लो प्रमोसन पनि नदिने यो सब कुराको बारेमा हामीलाई केही पनि थाहा छैन र पदम गुरुङ नै हो यो सबै कुरालाई क्रोनोलोजिकल विथ फ्याक्ट्स एन्ड फिगर बाहिर लिएर आउनुभयो त्यसपछि छक्क पर्यौँ हामी अनि त्यो जबमा मैले एउटा किताब लेखेको थिएँ कसरी हाम्रो सेवामा अहिले भनौँ न भिक्टोरिया क्रस भनेको चाहिँ संसारकै सबभन्दा प्रतिष्ठित तकमा मानिन्छ हाम्रो पदम गुरुङले त्यहाँ गएको बेला भिक्टोरिया क्रस प्राप्त तुलबहादुर पुन होइन त उहाँले लिएर जानुभयो उहाँ तुलबा कस्तो रहेछ भने हाम्रो यहाँको केपी ओली बाहिर गएका बेला जसरी एयर खाली गराउँछन् नि यहाँ भिक्टोरिया क्रस भएको गयो भने त्यहाँ हिथ्रोमा त्यही गर्नु पर्दो रहेछ पुरा हिथ्रो चाहिँ माथि ओपन गराएर त्यो प्लेन ल्यान्ड गराएपछि त प्रधानमन्त्री नै त्यहाँ लिएर आउनु पर्दो रहेछ गोर्डन ब्राउन आएको होइन त सभापति गोर्डन ब्राउनले आइसकेपछि भिक्टोरिया क्रस हाम्रो व्हील चेयरमा बसिराखेको अनि भिक्टोरिया क्रस देख्ने बित्तिकै ठटाउनु पर्दो रहेछ ठटाएपछि उहाँ छेउमा उभिरहनु भएको एन्ड हु आर यु भनेर सोधेछ आई एम द प्रेसिडेन्ट अफ यसो भन्नुभएछ उहाँले पनि ओके भनेर उहाँलाई बजाइदिएछ यो तरिकाले चाहिँ एउटा लामो समयसम्म यो आन्दोलनलाई हाँक्ने यसको विषयहरू बाहिर ल्याउने र नेपाली जनसमुदायलाई चाहिँ उद्वेलित गर्ने गोर्खा सेनामा काम गर्ने साथीहरूलाई सङ्गठित गर्ने उनीहरूलाई सचेत जागरुक बनाउने यो काम पदम गुरुङले गर्नुभएको हो यो सजिलो काम थिएन किनभने उनीहरू अर्कै पृष्ठभूमिबाट आइराखेका थिए र जुन मैले भने त्यो चिज त्यहाँ स्थापित गराउनु फेरि अझ कठिन काम थियो मैले कोसिस गरेँ त्यो इतिहास ल्याउँ र नयाँ पर्सपेक्टिभबाट गोर्खा भर्तीलाई बुझौँ हाम्रो त के हुन्छ के हुँदैन मात्रै हो चेतना नेपालीको चेतना कि गोर्खा भर्ती हुनुपर्छ कि गोर्खा भर्ती हुनु हुँदैन यो त कुनै धारणै भएन नि हुनुपर्छ भने किन हुनुपर्छ हुनु हुँदैन भने किन हुनु हुँदैन हामीलाई यो चाहिएको थियो अब तर सफल भइन म पनि त्यसमा सफल नभएपछि एक आफ्नै प्रकारले आन्दोलन अगाडि गइरहेको थियो अब आज संस्थापक सभापति गुरुङजीले जो कार्यक्रम यहाँ आयोजना गर्नुभएको छ त्यतातिर तपाईहरुको ध्यान गएको छैन यो कार्यक्रमको खास विशेषता के छ भने किनभने पुष्पलालले कम्युनिस्ट पार्टी गठन गर्नुभयो उहाँलाई नै डाँडा कटाइदिए साथीहरूले पदम गुरुङले गेसोको निर्माण गर्नुभयो उहाँ नै अप्रासङ्गिक हुनुभयो अब मैले चाहिँ कम्युनिजममा जे जति योगदान गरे कम्युनिस्टहरुको सबभन्दा तारो मै छु यो त यस्तो देश हो नि यो त बहिनीले जो अघि गीतकार बहिनीले भन्नुभयो बिचारा कत्रो भावना सम्झेर युके जानुभयो उहाँलाई नै प्रवेश गर्न दिएन यस्तो किन हुन्छ भन्ने प्रश्न हो यो किनको खोजी र यो यसको उत्तर गुरुत्तर आजको दायित्व हो यो चिजलाई हामीले अब बुझ्नै पर्छ अब ढिला गर्नु हुँदैन हामीले मोर्चामा आफूलाई उभ्याउनै पर्छ र सत्य र असत्यको बीचमा जब कित्ताको कुरा आउँछ भने हामीले न्याय र सत्यको पक्षमा आफूलाई उभ्याउनै पर्छ आजसम्म हामीले यही नगरेको हुनाले नै मलाई लाग्छ यो भइराखेको छ अब म अन्तिमतिर आउँछु जस्तै उहाँले नै यो पेपर लेख्नु भएको छ यो पेपर लेख्दाखेरि यसको संस्थापक उहाँ र चन्द्रबहादुर गुरुङ हो चन्द्रबहादुर गुरुङको नाम यसमा छैन यसको कानुनी प्रारूप युवराज सरोवरले गर्नुभएको उहाँको नाम यसमा छ तर यसलाई अन्तर्राष्ट्रियकरण गोपाल शिवपुरी चिन्तनले गर्नुभएको उहाँको नाम पनि यसमा छैन यसको राजनीति पाटो डाक्टर सुरेन्द्र केसीले हेरेको त्यसको नाम पनि यसमा छैन गर्छन् त मान्छेले यस्तो काम अब प्रश्न आयो किन उनीहरूले यस्तो काम गर्छन् सिद्धिमेती म त गर्दिनँ यस्तो काम तर मैले फल भोगिरहेको छु नभए त म पनि त कालो कार चढेर हिँड्नमा त के कारणले कम छु र कुनै पनि कारणले म योग्य छु
तर मेरो नसिबमा त्यो छैन, किनभने म जसरी बोल्दैछु त्यसरी गर्छु पनि। यो अब हामीले मैले त यो छोड्नुपर्छ। अन्तर्राष्ट्रिय अदालतमा जो हामीले यसलाई लग्यौं, यसमा के छ, मैले रोक्नुपर्छ। यसमा भिजन उहाँकै हो, किनभने भिजन सबभन्दा ठुलो कुरा हुन्छ। भिजनको आधारमा जे संगठनात्मक संरचना बन्छ, त्यो संगठनात्मक संरचनालाई अगाडि लैजाने पथप्रदर्शक भनेको चाहिँ भिजन नै हो, त्यसको लिडरसिप नै हो। तर विज्ञहरूले पनि त्यसमा वाञ्छित भूमिकाहरू खेलेका हुन्छन् र हामीले आफ्नै प्रकारले त्यो भूमिका खेलेका थियौँ। त्यसको परिणाम नै यो गेसो आन्दोलन हो। प्रवेशै नगर्ने त्यस्तो पनि देखेको छु। मधिसेमा पनि एउटा मधिसे बसेको पार्टीमा अर्को मधिसे पस्दै नपस्ने, मधिसे संगठन भन्ने, जनजाति संगठन भन्ने, यो भूपोहरूको संगठन भन्ने, अनि आफ्नो डम्फु बजाएर हिँड्ने हो भने त्यसले हामीले लक्ष्यमा पुग्नुबाट साह्रै ठुलो व्यवधान दिन्छ। त्यो चाहिँ नहोस्। मेरो सभापतिजीलाई के एउटा अनुरोध छ भने, बरु म त्यो भूमिका खेल्छु। उहाँले एउटा अभिभावकीय टाइपको अथवा प्राज्ञिक टाइपको, जसले गर्दाखेरि गेसोसँग र अन्य सैनिक संगठनहरूसँगको अन्तर्विरोध पनि टटकार रूपमा नदेखियोस्। जे विगत शिक्षा र अनुभव उहाँसँग छ त्यो पनि ती संस्थाहरूले चाहिँ हासिल गरून् र उहाँको व्यक्तित्व चाहिँ कुनै प्रकारले धुमिल नभइकन माथि उठोस्। मेरो चाहिँ उहाँप्रतिको खास चाहना र कामना त्यो छ। त्यही भएर नै मैले आजको कार्यक्रमको सभापतित्व उहाँले भनिदिनु भयो। लामो समयसम्म उहाँले जे गुण मलाई व्यक्तिगत रूपमा पनि लगाउनु भएको, नत्र भने त सायद सुरेन्द्र केसी हुन्ने थिइनँ होला म नेपालमा, किनभने दलीय कार्यक्रममा मलाई प्रवेश निषेध छ। नेताहरू मसँग बोल्दै बोल्दैनन्। पदम गुरुङ मात्रै हो जसले मलाई स्टार होटल कस्तो छ भनेर देखाउनु भयो, स्विजरल्यान्ड कस्तो छ भनेर उहाँले नै देखाइदिनु भयो। लन्डनमा गएर मैले के छ जोन मोजर भन्ने मौका पनि उहाँकै कारणले पाएँ। मेरो नेता सिपी मैनाली यी हुनुहुन्छ, कहिले न्याय गर्नुहुन्न। पदम गुरुङ नभएको भए त म त सकिन्थेँ नि त। त्यो गुण मैले आज उहाँलाई लाउने मौका पाएँ। सारा मिडियाका साथीहरूलाई पनि अनुरोध गरेँ, उहाँहरू पनि आइदिनु भयो। अब यो विचार विश्वव्यापी बन्नेछ। म आशा गर्छु त्यसबाट पनि हामीलाई एउटा इम्प्रेसन बनाउन सहज हुनेछ। सबै साथीहरूलाई एउटा सार्थक कार्यक्रम सम्पन्नताको लागि अनुशासित तरिकाले सहभागी दिनुभएकोमा आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। मिष्टाङ्ग खाना हाम्रो छेउमा छ, यो खाउँ। कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद।